अब स्थायी शिक्षक हुनका लागि तिन चरणमा परीक्षा दिनुपर्ने भएको छ गत असोज तेह्र गते संशोधन भएको शिक्षक सेवा आयोगको नियमावली दुई हजार सन्ताउन्न जुन दसौँ संशोधनले तिन चरणमा परीक्षा दिनुपर्ने व्यवस्था गरेको छ जसअनुसार अब शिक्षक सेवा आयोगले सामान्य परीक्षा एक सय पूर्णाङ्क र विषयगत परीक्षा एक सय पूर्णाङ्कको परीक्षा लिनेछ यी दुई परीक्षा पनि परी फरक फरक मितिमा हुनेछन् पहिलो चरणको सामान्य परीक्षामा उत्तीर्ण हुनेहरूले मात्रै दोस्रो चरणको लिखित परीक्षामा समावेश हुन पाउनेछन् प्रथम चरण र द्वितीय चरणमा उत्तीर्ण हुनेहरूले मात्रै तेस्रो चरणको परीक्षामा सहभागी हुन पाउने नियमावलीमा प्रष्ट व्यवस्था गरिएको छ यस्तै अन्तर्वार्ता पच्चिस पूर्णाङ्कको रहने व्यवस्था रहेको छ त्यसै गरी शिक्षक सेवा आयोग नियमावलीको नियम, नियम अठारमा यी तिन चरण सबै उम्मेदवारहरूको लागि अनिवार्य गरिएको छ साथै नियमावलीको दसौँ संशोधनले पच्चिस पूर्णाङ्क प्रयोगत्मक परीक्षाको पनि व्यवस्था गरेको छ तर प्रयोगत्मक परीक्षा सबैका लागि अनिवार्य छैन तर विषयको प्रकृति हेरी आवश्यक ठानेमा आयोगले परि प्रयोगत्मक परीक्षा लिनेछ भन्ने व्यवस्था नियमावलीमा प्रष्ट गरेको छ यस्तै नियमावलीले परीक्षामा कति अङ्क ल्याए उत्तीर्ण हुने भन्ने बारेमा पनि प्रष्ट व्यवस्था गरेको छ नियमावलीको दसौँ संशोधनले सामान्य परीक्षाको उत्तीर्ण्क पचास अङ्क विषयगत परीक्षाको उत्तीर्णाङ्क चालिस अङ्क तथा अन्तर्वार्ता र प्रयोगत्मक परीक्षाको उत्तीर्णाङ्क दस अङ्क हुनेछ भन्ने व्यवस्था पनि प्रष्ट रूपमा गरिदिएको छ अब शिक्षकले स्थायी हुनका लागि सुरुमा प्रारम्भिक परीक्षा उत्तीर्ण गर्नै पर्ने व्यवस्था नियमावलीले गरेको छ यसअघि भने एक सय पूर्णाङ्कको लिखित परीक्षा लिने व्यवस्था गरिएको थियो उक्त परीक्षामा चालिस अङ्क ल्याएर पास भएपछि अन्तर्वार्तामा सहभागी हुन पाइने व्यवस्था रहेको थियो यसैबिच आयोगले सार्वजनिक गरेको नयाँ पाठ्यक्रम अनुसार अब स्थायी शिक्षकको लागि परीक्षाको पहिलो चरणको सामान्य परीक्षा तहगत अनुसार एउटै हुनेछ यस्तै दोस्रो तर्फको परीक्षाको प्रश्नपत्र भने प्रत्येक विषयअनुसार फरक फरक प्रश्नपत्रको निर्माण गरिनेछ आयोगका अनुसार विषयगत तर्फको प्रश्नपत्र भने प्रत्येक विषयको छुट्टा छुट्टै हुनेछ सा, साथै सामान्य परीक्षाको प्रश्नपत्र पनि प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको छुट्टा छुट्टै हुनेछ सा। सामान्य परीक्षाको प्रश्नपत्र सम्बन्धित तहका लागि मात्रै एउटा निर्माण गरिने आयोगले जनाएको छ यस्तै आयोगले स्थायी शिक्षकका लागि तत्काल विज्ञापन गर्न नसक्ने पनि जनाएको छ आयोगका आयोगमा अध्यक्ष र दुईजना सदस्य गरी तिन सदस्य पदाधिकारी रिक्त रहेकाले तत्काल स्थायी शिक्षाका लागि विज्ञापन गर्न नसकिने आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टाले जानकारी दिए आयोगमा रिक्त रहेका पदाधिकारीहरूको नियुक्त नभएसम्म प्रशासनिक का काम गर्न गाह्रो हुने रहेछ अब अध्यक्षसहितका रिक्त रहेका पदहरूको नियुक्ति भएपछि मात्रै प्रशासनिक का कामहरू अगाडि बढ्नेछन् सूचना अधिकारीले भने कि अब देशभरको रिक्त रहेको दरबन्दी विवरण हामी कहाँ आएको छैन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पठाउनु पर्ने हो त्यो हामी कहाँ पठाइदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ त्यो विवरण आएपछि मात्रै विज्ञापन गर्ने कुरा अगाडि बढ्छ थ्याङ्क यू सियु हामीलाई लाइक सेयर कमेन्ट गरेर नबिर्सिनुहोला विभिन्न अपडेट लिएर आइरहेका हुन्छौँ ब्राइट नलेजबाट म डियर का आफूले छुटिन्छु नमस्ते